युनिट 13 निकाला है, पेज नंबर कति छ? पेज नंबर 124 छ हैन? ओके, युनिट 13 मा प्रोसेस भनेको छ है। प्रोसेसको मतलब के हो यहाँ बुझ्यौ है? यसमा when बाट क्वेशन लगाउन भनेको छ। यो कस्तो भने कुनै पनि काम हामी गर्दा जस्तै यो गर्ने अनि त्यसपछि त्यो गर्ने, जस्तै खाना पकाउने अनि खाने है। कुनै पनि कामको प्रोसेस हुन्छ नि त हैन? जस्तै तिमीलाई एक्जाम दिनु छ भने के गर्छौ? पहिला एडमिट कार्ड लिएर गेटमा जान्छौ होला हैन? या पहिला एडमिट कार्ड पाउँछ भने एक्जाम दिन पाउँछ नि त। सो हरेक काममा एउटा प्रोसेस हुन्छ। र त्यो प्रोसेसलाई हामीले इंग्लिशमा कसरी भन्ने है? यो सजिलो ससरी हामी युनिट 11 मा when को युज गरेको नि ठ्याक्कै त्यस्तै छ। फरक मात्र यो छ, युनिट 11 मा हामीले सिम्पल पास्ट र पास्ट परफेक्ट युज गरेका थियौं। यहाँ हामीले सिम्पल प्रेजेन्ट र प्रेजेन्ट परफेक्ट युज गर्नु छ है। when को युज गर्नु छ, त्यसमा एज सुन एज पनि छ, यसमा चाहिँ छैन है। when पछि हामीले सिम्पल प्रेजेन्ट युज गर्नु छ, त्यसमा पनि सब्जेक्ट जहिले पनि यु नै रहन्छ। when u plus v1 plus object अनि u plus v1 plus object। अर्को छ when plus u have plus v3 plus object अनि त्यसपछि u plus v1 plus object। यो जुन दुईटा छ यो सेकेन्ड इभेन्ट हो अनि यहाँनिर जुन छ यो चाहिँ फर्स्ट इभेन्ट हो। यसरी छ। अब बुकमा जसरी दिएको छ त्यो अनुसारले हैन कि एक्जाममा जस्तो आइराछ म त्यस्तो क्वेशन पढाइराछु। जस्तै बुकेको क्वेशन पनि गर्दा यसरी दिएको छ, अराइभ बोर्डर सो पासपोर्ट। यो क्वेशन्सहरु छ है। अर्को सबको अर्को क्वेशन पनि हेरौं, वाटर बोइल अनि छ फोर टीपॉट है। अर्को पनि जस्तै turn off light change one। अब यो क्वेशन्सहरु छ है। अब यो क्वेशनमा हेर त के गरेको छ, दुईटा काम दिएको छ। अराइभ बोर्डर मतलब बोर्डरमा पुग्नु, सो पासपोर्ट पासपोर्ट देखाउनु मतलब तिमी बोर्डरमा जान्छ भने बोर्डरमा गएपछि तिमीले आफ्नो पासपोर्ट देखाउनु पर्ने त हुन्छ नि त। पासपोर्ट नदेखाएसम्म तिमीले बोर्डर क्रस गर्न मिल्दैन। सो बोर्डरमा पुग्नु एउटा काम भयो, पासपोर्ट देखाउनु अर्को काम भयो। ठ्याक्कै यहाँ रहेछ वाटर बोइल मतलब बोइल वाटर पानी तताउनु एउटा काम भयो। पोर टीपोट मतलब टीपटमा त्यो भाँडोमा, पोर मिन्स खन्याउनु, त्यो भाँडोमा खन्याउनु, टीपटमा हाल्नु खन्याउनु अर्को काम भयो। यहाँ यस्तै टर्न अफ लाइट लाइट अफ गर्ने एउटा काम, चेन्ज बल्ब बल्बलाई चेन्ज गर्ने अर्को काम। अब हामीले गर्नुपर्ने के छ, जुन यो सेकेन्ड इभेन्ट छ यो सेकेन्ड इभेन्ट यो जहिले पनि यही स्ट्रक्चरमा छ। तर यसमा कहिलेकाहीँ के झुक्याउँछ, यो u plus v1 को सट्टामा u should plus v1 plus object पनि आउन सक्छ है। you have to plus v1 आउने चान्सेस हुन सक्छ तर त्यो एकदमै रेयर केस छ। मेन यो हो। अब यसमा हामीले सेकेन्ड इभेन्टमा कहिले पनि झुकिनु छैन। सेकेन्ड इभेन्टको लागि के छ, एक्जाम्पल एउटा दिएको हुन्छ। त्यो एक्जाम्पलमा यदि सेकेन्ड इभेन्ट u plus v1 मा छ भने u plus v1 मै सबै लेख्ने। यदि एक्जाम्पलमा u should plus v1 मा छ भने एक्जाम्पलमा u should plus v1 लेख्ने है त। त्यसै यो स्ट्रक्चर होस् यो स्ट्रक्चर होस् यो दुवैमा सेकेन्ड इभेन्ट चाहिँ सेम स्ट्रक्चरमा रहन्छ। यो दुवैमा केही पनि चेन्जेस छैन, सेम रहन्छ है त। u should plus v1 भयो भने u should plus v1 नै राख्ने, u plus v1 छ भने u plus v1 नै राख्ने, एक्जाम्पल अनुसार गर्ने। त्यसै यो सेकेन्ड इभेन्टको लागि हामीले टेन्सन छैन है। बुकमा u plus v1 मै दिएको छ, ओल्ड स्कुलमा कतै u should plus v1 पनि दिएको छ होला हेर्ने। मेन हामीले हेर्नु पर्ने भनेको फर्स्ट इभेन्ट। फर्स्ट इभेन्ट हामीले u plus v1 plus object मा लेख्नु भनेको सिम्पल प्रेजेन्ट भयो। u have plus v3 plus object लेख्नु भनेको प्रेजेन्ट परफेक्ट भयो। हामीले प्रेजेन्ट परफेक्ट कति बेला युज गर्ने र कति बेला
सिम्पल प्रेजेन्ट युज गर्ने त्यही मात्र हामीले बुझ्नु पर्ने छ। त्यसको सिम्पल तरिका छ जुन हामी युनिट 11 मा गरेको थियौं। यो फर्स्ट इभेन्ट गर्ने बित्तिकै विदाउट एनी टाइम ग्याप सेकेन्ड इभेन्ट गर्नु छ भने हामीले सिम्पल प्रेजेन्टलाई युज गर्ने कि यसमा नो टाइम ग्याप। टाइम ग्याप यहाँनिर गर्न मिल्दैन। टाइम ग्याप गर्न मिल्दैन भने त्यति बेला चाहिँ के गर्ने सिम्पल प्रेजेन्ट युज गर्ने। यदि टाइम ग्याप गर्न मिल्छ टाइम ग्याप हुन्छ तिमीले पछि पनि गर्दा हुन्छ। जस्तै मैले खाना खाए होटलमा खाना खाए अनि बिल तिर्छु, खाना खान्छु बिल तिर्छु। त खाना खानु र बिल तिर्नुको बीचमा ग्याप गर्न मिल्छ कि मिल्दैन? खाना खाएको म आधी घण्टा पछि नै बिल तिरे केही फरक पर्छ? पर्दैन। 5 मिनेट पछि नै बिल तिरे केही फरक पर्छ? पर्दैन। त्यहाँ केही बिग्रिने त छैन नि त। त्यहाँनिर केही कम्पल्सन त छैन नि, मजबुरी छ त्यहाँ, कहीँ न गर्नै पर्छ छैन। त्यसै त्यहाँनिर मैले प्रेजेन्ट पर्फेक्ट युज गर्नुपर्छ। तर सपोज यही हेर बोर्डरमा पुग्छौ त बोर्डरमा पुग्ने बित्तिकै पासपोर्ट देखाउनु पर्छ कि पछि देखाउने? पुग्ने बित्तिकै देखाउनु पर्छ। जब तिमी त्यहाँनिर अफिसमा जान त्यहाँ बोर्डरमा पुग्छौ त्यहाँ अफिसर्सहरु जो होला त्यहाँनिर जाने बित्तिकै तिमीले देखाउनु पर्छ। तिमी सोचौ 10 मिनेट पछि देखाउँला 5 मिनेट पछि देखाइदिन्छु भनेर भने हुन्छ? हुँदैन। बोर्डरमा पुग्ने बित्तिकै तिमीले पासपोर्ट देखाउनु पर्छ। त बोर्डरमा पुग्ने बित्तिकै पासपोर्ट देखाउनु पर्छ भन्नु भएको मतलब सिम्पल प्रेजेन्ट युज गर्ने। यहाँ लेख अब when सब्जेक्टमा जहिले पनि यु दिएको हुन्छ यु लेख्ने when you अनि v1 लाग्ने भयो किनभने यो इन्स्ट्यान्टली भयो नि त। बोर्डरमा पुग्ने बित्तिकै पासपोर्ट देखाउनु छ। यहाँ लेख्ने v1 when you arrive at border। तिमी जब बोर्डरमा पुग्छौ अनि बाकी अब यही स्ट्रक्चरमा लेख्नु यु v1 यहाँ अलरेडी दिएको हुन्छ। यो सो तिम्रो पासपोर्ट देखाउने हो है, यो आफुले एड गर्ने। यु सो योर पासपोर्ट। माना यदि इक्जाम्पलमा यु शुड प्लस दिएको छ भने यहाँ यु शुड सो योर पासपोर्ट गर्दा हुन्छ है त। दुवै राइट छ। अब हेर बोइल वाटर पानी तताउने अनि टीपटमा खन्याउनु। त पानी तताउनु र टीपटमा खन्याउनुको बीचमा टाइम ग्याप गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। किन मिल्दैन? किनभने टीपटमा यो चियाको भाँडामा टीपटमा त तातै हाल्नु पर्छ नि। तिमी 2 मिनेट वेट गर्यो भने त्यो पानी के हुन्छ? सेलाउँछ। टीपटमा पनि सेलाएको पानी हाल्न मिल्छ? मिल्दैन। टीपटमा हामीले के गर्नु पर्यो? तातै पानी हाल्नु पर्छ। त यहाँनिर पनि टाइम ग्याप गर्न मिल्दैन। पानी तताउने त्यसलाई टीपटमा हाल्ने। अब यसको मतलब यो नि कि साब विदिन सेकेन्डमा हाल्ने, तताउने बित्तिकै हाल्नु पर्ने हुन्छ। त्यसमा टाइम ग्याप गर्न मिल्दैन, सक्दो चाँडै हाल्नु पर्छ। त यति बेला पनि सिम्पल प्रेजेन्ट युज गर्ने यहाँनिर when you सिम्पल प्रेजेन्ट भनेको यु प्लस v1 यसमा भर्ब यहाँनिर छ बोइल भर्ब वाटर भर्ब हैन है। when you boil water you pour into teapot। टीपटमा खन्याउने यु pour इट गर्दा पनि हुन्छ। इट भनेको यो वाटर त लेख्दा पनि भयो नलेख्दा पनि भयो। यहाँले के गर्ने यु प्लस v1 युज गर्ने है। तर यहाँनिर हेर्नु त टर्न अफ लाइट बत्ती बलिरहेछ त्यसलाई मैले अफ गरे अनि बल्बलाई चेन्ज गर्ने। त त्यो बत्ती अफ गर्ने बित्तिकै बत्ती चेन्ज गर्नुपर्छ? केही कम्पल्सन छ त्यहाँ? कम्पल्सन छैन नि। मैले बत्ती अफ गरिदिएँ त्यसको 2 मिनेट पछि चेन्ज गर्नु र सक्दो के हुन्छ टाइम ग्यापै गर्नुपर्छ। किनभने बत्ती अफ गर्नुको मतलब के पहिलादेखि बत्ती बलिरहेको थियो। त बत्ती बलिरहेको थियो भने पहिलादेखि बत्ती त के होला? हिट भएको होला हैन, तातो होला। तिमीले त्यति बेला समाएर त्यसलाई चेन्ज गर्न गाह्रो हुन्छ होला। त्यसको फिलामेन्टहरु झर्न सक्छ होला। त त्यसको टाइम ग्याप हुन्छ। र टाइम ग्याप हुन्छ भने यु ह्याभ प्लस v3 यहाँ लेख when you have अनि टर्न को v3 turned off light when you have turned off light and त्यसपछि you change the bulb। when you have turned off light you change the bulb। यसरी भन्नु भने तिमी लाइट अफ गरेपछि चेन्ज गर्नुपर्छ। टाइम ग्याप गर्न मिल्छ। एकदमै इजी छ यो, धेरै गाह्रो छैन। टाइम ग्याप गर्न मिल्यो ह्याभ प्लस v3 गर्दिए। यहाँ टाइम ग्याप गर्न मिल्दैन v1 गर्दिए। बस यति गर्नु छ यसमा। यसमा अझै केही गाह्रो छैन। यो चाहिँ 13.1 को चाहिँ हामी यसरी बनाउने है त। 13.1 को यसरी तपाईलाई सोध्छु यहाँ गर्दिरहेको छु।
ओके, कसैलाई यसमा केही सोध्नु पर्ने छ? सर अस्ति पनि अस्ति पनि एउटा यस्तै खाली गरेको थियौँ हैन 12 पोइन्ट 11 मा 13 मा तिमी भर्खर जोइन गरेका म सुरुमै भनिसकेको छु। ओके, क्लियर छ नि? यो केही गर्नु पर्दैन नि यसमा? यस सर क्लियर छ। ओके ल, त्यसो 30.2 मा जाऊ है। म फेरि तिमीहरुलाई म्युट गर्छु, तिमीहरुको साउन्ड आइरहन्छ। ओके, ओके 13.2 13.2 मा हेर त के भनेको छ, emphasizing the right order छ है। emphasizing the right order, यो पनि सजिलो छ। यसमा चाहिँ गर्नुपर्ने के छ, हामीले दुईटा स्ट्रक्चर छ है, दुईटा स्ट्रक्चर। त्यो दुईटा स्ट्रक्चर है, एउटा छ you should plus v1 plus object plus v4 plus u plus v1 plus object है। अर्को ए नंबर को भयो हैन, बी नंबर मा अर्को you should not plus v1 plus object plus until plus you have plus v3 plus object हैन, यसरी छ। अब यसमा हामीले गर्नुपर्ने के हो, यो जुन फर्स्ट स्ट्रक्चर छ, यसमा फर्स्ट स्ट्रक्चरमा यहाँले जो छ यो फर्स्ट इभेन्ट हो, फर्स्ट इभेन्ट र यो सेकेन्ड इभेन्ट है त। तर सेकेन्ड स्ट्रक्चरमा यो जुन छ यो फर्स्ट इभेन्ट हो र यो जुन छ यो चाहिँ के हो, सेकेन्ड इभेन्ट हो। अब हामीले यहाँ गर्नुपर्ने कुरा के छ, यहाँ सी नम्बर पनि दिएको छ, तर त्यो सी नम्बर गर्नु पर्दैन, एक्जाममा त्यो आउनेवाला छैन। अब यसको क्वेशन हेर, दुई तरिकाले क्वेशन हुन्छ। हामीले गर्ने बेला मैले यो दुवै स्ट्रक्चर लगाएर क्वेशन गर्ने, तर एक्जाममा के हुन्छ, कुनै एउटा क्वेशन मात्रै सोध्छ। यदि त्यहाँनिर भनिदिएको छ यु शुड नट लगाउनलाई, शुड नट अन्टिल मात्रै तोकेको होला, ओल्ड स्कुलमा क्वेशन्सहरु हेर्नु, शुड नट अन्टिल मात्रै भनेको छ भने यो सेकेन्ड स्ट्रक्चर लगाउने, र शुड बिफोर सोध्यो भने त शुड बिफोर सोध्ने बेलामा हेर्नु यहाँ क्वेशनमा एक्जाम्पल दिएको हुन्छ। एक्जाम्पलमा यहाँनिर यु शुड प्लस v1 बिफोर यु प्लस v1 छ भने फर्स्ट स्ट्रक्चर बुझ्ने, शुड नट अन्टिल भन्ने बित्तिकै सेकेन्ड स्ट्रक्चर। अब हेर यसमा स्ट्रक्चरमा फरक के छ, ए नम्बरमा जुन छ नि शुड बिफोर कब लाग्छ, जब हामी फर्स्ट इभेन्टलाई फर्स्टमा र सेकेन्ड इभेन्टलाई सेकेन्डमा लेख्छौं भने शुड प्लस v1 बिफोर यु प्लस v1 लेख्ने। तर यदि हामीले सेकेन्डमा गर्नुपर्ने कामलाई फर्स्टमा लेख्छौं र फर्स्टमा गर्नुपर्ने कामलाई सेकेन्डमा लेख्छौं भने त्यति बेला हामीले त्यो सेकेन्ड इभेन्टलाई नेगेटिभमा लेख्नुपर्छ, यु शुड नट, र त्यसमा अन्टिल लगाउनुपर्छ। बुकमा बिफोर अन्टिल दुवै दिएको छ, तर तिमीले अन्टिल युज गर्नुपर्ने, खासमा त्यो चाहिँ एकदम बेस्ट हो, करेक्ट हो, र एक्जाममा पनि त्यही आउँछ। त्यही भएर त्यो कन्फ्युज चाहिँ नहुनु है। शुड नट अन्टिल लगाउने र त्यसपछिको जुन फर्स्ट इभेन्ट हुन्छ जहिले पनि यु हैव प्लस v3 हुन्छ है। शुड बिफोर वालामा यो पनि सिम्पल प्रेजेन्ट र यहाँ पनि शुड पछि v1, तर शुड नट अन्टिलमा चाहिँ के हुन्छ, सेकेन्ड इभेन्टलाई शुड नट प्लस v1 मा लेख्ने र फर्स्ट इभेन्टलाई यु हैव प्लस v3 मा लेख्ने र अन्टिल लगाउने। अब जस्तै क्वेशन हेर, क्वेशन यहाँ जस्तै म 3 नम्बर क्वेशन देखि स्टार्ट गर्छु। यहाँ दिएको छ रिड द लेबल, अनि यहाँ छ वास अ ब्लाउज। यस्तो क्वेशन दिएको छ फर एक्जाम्पल है, रिड द लेबल वास अ ब्लाउज। यहाँ दुईटा काम भयो, एउटा लेबल पढ्ने, जस्तै कपडा कसैले धोइराछ भने त लेबल टाँसेको हुन्छ नि त, कसको ब्लाउज हो के हो टाँसेको हुन्छ। त पहिला त्यो लेबल पढ्ने कि पहिला त्यो ब्लाउजलाई धोइदिने, कपडालाई धोइदिने, फर्स्टमा कुन गर्नुपर्छ? त फर्स्टमा हामीले लेबल पढ्नुपर्छ र सेकेन्डमा बल्ल हामीले धुने हो।
त यहाँनिर के गरेको छ फर्स्टमा गर्नुपर्ने काम फर्स्टमा सेकेन्डमा गर्नुपर्ने काम सेकेन्डमा दिएको छ सबैमा चाहिँ दिएको हुँदैन कुनैमा उल्टो पनि होला त्यो उल्टो होस् सुल्टो होस् हामीले त्यससँग मतलब छैन हामीले चाहिँ के गर्नुपर्ने हुन्छ कमन सेन्स लगाएर हामीले यो फाइन्ड आउट गर्नु पर्यो कि पहिला कुन गर्ने त्यो यताको पनि हुन सक्छ त्यताको पनि हुन सक्छ त्यो हामीले पहिला फाइन्ड आउट गर्ने फर्स्टमा कुन गर्नुपर्छ पहिला लेभल पढ्ने अनि ब्लाउज दिने कि पहिला ब्लाउज दिने अनि लेभल पढ्ने पहिला लेभल पढ्ने अनि ब्लाउज दिने फर्स्टमा गर्नुपर्ने काम यो हो सेकेन्डमा गर्नुपर्ने काम यो हो त अब हामीले यहाँनिर लेख्दा के गर्ने ए नम्बरमा फर्स्ट स्ट्रक्चर यु सुड भयो यु सुड प्लस v1 फर्स्ट वाला काम यही हो v1 यहाँ दिएकै छ यु सुड रिड द लेबल बिफोर यु प्लस v1 छ यहाँ वास को v1 यहाँ वास छँदैछ यु वास अ ब्लाउज यु सुड रिड द लेबल बिफोर यु वास अ ब्लाउज अब यही कुरालाई बी नम्बरमा म गर्छु अनि के गर्छु सेकेन्ड वाला मलाई फर्स्ट मा ल्याउँछु सेकेन्ड वालाले गर्दा के गर्छु शुड नट लगाउँछु यु शुड नट वास अ ब्लाउज यु शुड नट वास अ ब्लाउज सेकेन्ड मा गर्नुपर्ने कामले यहाँ फर्स्ट मा ल्याउँदा शुड नट गरे अनि शुड नट गर्नुको मतलब यहाँ के लेख्ने अन्टिल लेख्ने अन्टिल अनि यो फर्स्ट इभेन्टलाई अब यता लाने यता लादा यु अनि ह्याभ प्लस v3 ह्याभ v3 रिड को v3 के हुन्छ रिडै हुन्छ read the label you should not wash a blouse until you have read the label यसरी गर्ने यो तरिकाले गर्ने अर्को पनि एउटा क्वेशनहरु जस्तै माना 4 नम्बरमा दिएको छ तिमीहरुको बुकमा change a fuse turn off the means यस्तो दिएको छ अब यहाँ हेर त चेन्ज अ फ्यूज टर्न अफ द मेन्स जस्तै हरेक जना सबको घरमा लाइट छ नि त लाइटको जुन मेन स्विच हुन्छ नि एमसीबी भन्छ हामी त पहिला त्यो मेन स्विच अफ गर्ने अनि फ्यूज चेन्ज गर्ने कि पहिला फ्यूज चेन्ज गर्ने अनि मेन स्विच अफ गर्ने पहिला हामीले के गर्नुपर्छ मेन स्विचलाई अफ गर्नुपर्छ फर्स्टमा गर्नुपर्ने काम यो है उल्टो दिदियो उल्टो पनि दिन सक्छ हामीले कमन सेन्स युज गर्नु छ पहिला हामीले मेन स्विचलाई अफ गर्नुपर्छ यो गर्नु पर्यो अनि बल्ल सेकेन्डमा हामीले फ्यूज चेन्ज गर्ने हो के फर्स्टमा हामी यो गर्नु पर्यो अनि बल्ल सेकेन्डमा यो गर्नुपर्ने हो फर्स्टमा यो गर्नुपर्ने भयो अब यहाँ ए नम्बरमा लेख्दा फर्स्टमा गर्नुपर्ने काम कुन यो हो यसलाई यता लेख्ने यु शुड टर्न अफ द मेन्स बिफोर and त्यसपछि यसलाई you change a fuse you should turn off the mains before you change a fuse अनि यो कुरालाई अब बी नम्बरमा लेख्दा के गर्ने फर्स्ट इभेन्ट सेकेन्ड इभेन्ट छ सेकेन्ड इभेन्ट फर्स्टमा लेख्ने यहाँ शुड नट गर you should not अनि त्यसपछि change a fuse. You should not change a fuse until you have turned off the you should not change a fuse until you have turned off the mains. Very simple, clear sir. First should plus before कब लेख्छौ जब हामीले फर्स्टमा गर्नुपर्ने कामलाई यहाँ लेख्नु पर्ने हुन्छ र सेकेन्डमा गर्नुपर्ने कामलाई यहाँ लेख्नु पर्ने हुन्छ र त्यो सुल्टो भयो त त्यसमा हामी के गर्छौं सिम्पली त्यसलाई पनि सिम्पल प्रेजेन्टमा लेख्ने यता शुड प्लस v1 गर्ने र बीचमा v4 लेख्ने र त्यही कुरा छ मिनिङ दुवैको सेम हो त्यही सेकेन्ड वाला कुरालाई फर्स्टमा लेख्छु र फर्स्ट वाला कुरालाई सेकेन्डमा लेख्छु भने त्यसलाई शुड नट तिमीले यो गर्नु हुँदैन until you have turned off the mains मेन स्विच अफ नगरुन्जेलसम्म तिमीले फ्यूज चेन्ज गर्नु हुँदैन त्यसै राइट अर्डर राइट कुरा गरेको भयो नि त त्यस्तै यहाँ तिमीले फ्यूज चेन्ज गर्नु भन्दा अगाडि मेन अफ गर्नुपर्छ त्यो दुवैको मिनिङ सेम हो भन्ने तरिका फरक हो शुड नट लगाउनको लागि सेकेन्ड इभेन्टलाई पहिला ल्याउनु पर्यो फर्स्ट इभेन्टलाई सेकेन्ड गर्नु पर्यो शुड बिफोर लगाउनको लागि फर्स्ट इभेन्टलाई फर्स्टमा सेकेन्ड इभेन्टलाई सेकेन्डमा गर्नु पर्यो यति मात्रै छ कुरा यसमा है त अब यसमा तिमीलाई कन्फ्युजन के होला एउटा म यहाँ मेट्सो स्क्रिनशट लिन्छु भने ल्याऊ है यहाँ है स्क्रिनशट ल
अब कन्फ्युजन यहाँनिर अलिकति तिमीलाई के होला मैले थर्ड र फोर्थ क्वेसनको इक्जाम्पल दिएको छु थर्ड र फोर्थ क्वेसनको इक्जाम्पल दिएको छु भने फर्स्ट र सेकेन्ड मैले किन दिएको थिएन अब बताउँछु वाइन्ड द फिल्म on close the camera number ma sir wind the film on अनि यहाँ छ take a picture अब यसमा कतिजना कन्फ्युजन के होला नि wind the film on को मतलब के हुन्छ हेर्न सिम्पली बुझ्ने wind the film on यहाँ फिल्म भन्नु भनेको त मुभी होइन फिल्म भनेको त्यो पहिला जुन क्यामेरा आउँथ्यो नि क्यामेराको रिल हुन्थ्यो रिल लगाएर अनि फोटो खिच्थ्यो हो त्यो रिललाई चाहिँ फिल्म भन्छ के है त अब यहाँ फर्स्टमा यो गर्ने कि यो गर्ने कन्फ्युजन लाग्छ त्यसलाई त हामीलाई यदि क्यामेरामा वाइन्ड द फिल्म अन भन्नु भनेको क्यामेरामा रिल लगाउनु त पहिला त्यो क्यामेराको जुन स्विच हुन्छ त्यसलाई क्लोज गर्नु पर्यो नि अफ गर्नु पर्यो नि त्यसमा अन अफको बटन हुन्थ्यो नि पहिलाको क्यामेरा तिमीले हेरेछौ छैनौ हामी 9 10 पढ्दासम्म त्यही क्यामेरा थियो 11 सम्म पनि 11 12 सम्म पनि त्यही क्यामेरा थियो हाम्रो खासमा पढ्ने बेलामा त्यो अन अफ गर्ने हुन्छ कि त्यसलाई अफ गरेर बल्ल रिल निकाल्ने हो भने त पुरै रिलै खराब हुन्छ अनकै बेला रिल निकाल्दियो भने पुरै रिल खराब हुन्छ कि त्यस्तो हुन्छ त पहिला हामीले त्यो क्यामेरालाई क्लोज गर्नु पर्यो कि त्यो मेनलाई अफ गर्नु पर्यो त फर्स्टमा हामीले गर्नुपर्ने काम के हो यो कामले फर्स्टमा गर्ने अनि बल्ल हामीले रिल लगाउने फर्स्ट क्वेशनमा यो फर्स्ट यो सेकेन्ड हो त्यो अनुसारले बनाउने यु शुड क्लोज द क्यामेरा बिफोर यु वाइन्ड द फिल्म अन यु शुड नट वाइन्ड द फिल्म अन अन्टिल यु हेभ क्लोज द क्यामेरा अर्को सेकेन्ड नम्बर छ वाइन्ड द फिल्म अन त्यो रिल लगाउनु टेक अ पिक्चर पिक्चर लिनु त पहिला पिक्चर लिने कि पहिला रिल लगाउने त पहिला रिल लगाउने अनि पिक्चर लिने हो हैन पहिला रिल लगाउनु पर्यो नि क्यामेरामा रिलै छैन त्यो फोटो खिचाउने हुन्छ हुँदैन त पहिला हामीले यो गर्नु पर्यो अनि बल्ल हामीले पिक्चर लिने हो फर्स्टमा यो सेकेन्डमा यो यसरी गर्नु पर्यो त्यसरी गर अब यसले मानु बनाउनु छ यो should फर्स्टमा यो गर्नुपर्ने काम छ यहाँ लेख wind the film on before you take a picture यसरी गर्ने अर्को यसैले अब अर्को तरिकाले गर है यो ए नम्बर भयो यो बी नम्बर भयो त सेकेन्ड वालाले यता ल्याउने you should not take a picture until you have plus v3 wind को v3 या winded हुन्छ है winded the film यस्तो तरिकाले बनाउने है त यो तरिकाले बनाउने यसमा कसैले गाह्रो छ म अप्सन तिमीहरुले दिइराछ यसमा सजिलो होला यो त बुझिसक्यो होला ओके कसैले यसमा पढाउनु छ गर्न सक्छौ नि हामीले सिम्पली सर एकछिन स्क्रिनशट गर ल सर 6 एक्चुअली 6 नम्बरको भन्दिनु न त्यो 6 नम्बर यहाँ के छ ब्यान्डेज वाउन्ड एन्ड क्लीन इट वाउन्ड भनेको घाउ सपोज घाउ छ तिमीलाई त पहिला त्यो घाउलाई सफा गर्ने कि पहिला त्यसलाई ब्यान्डेज लगाउने पहिला सफा गर्नुपर्छ त क्लीन इट वाला त्यो फर्स्ट हुन्छ अनि ब्यान्डेज वाउन्ड भनेको सेकेन्ड हुन्छ हामीले यही बुझ्नु छ फर्स्टमा कुन गर्नुपर्छ सेकेन्डमा कुन गर्नुपर्छ त्यति बुझ्यो भने त्यो गर्न सक्छौ र माइन्डमा सेट राख्नु शुड नट अन्टिल लगाउनु भनेको सेकेन्ड वाला फर्स्टमा र फर्स्ट वाला सेकेन्डमा हुन्छ र शुड बिफोर लगाउनु भनेको फर्स्ट वाला फर्स्टमा सेकेन्ड वाला सेकेन्डमा हुन्छ यति गर्यो भने भइहाल्छ ठीक छ 7 को गरौँ 7 को भन्दिनु 7 नम्बर 7 नम्बरमा के हुन्छ लिसन टु द वेदर फोरकास्ट पहिला मौसम समाचार सुन्ने अनि गोस्ट सेलिङ भनेको त डुङ्गा लिएर जाने त्यो करेक्ट हो पहिला मौसम समाचार सुन्नु पर्छ अनि बल्ल डुङ्गा लिएर जाने हो नत्र त्यही जहाज पल्टिन्छ है तिमी जहाजले सपोज समुद्रमा यात्रा गरिरहेछौ भने पहिला मौसम समाचार सुन्नु पर्यो आँधी आउने वाला छैन पानी पर्ने वाला छैन अनि बल्ल जाने हो यो चाहिँ फर्स्टको फर्स्ट सेकेन्डको सेकेन्ड नै छ दिएको ठीक छ अब मैले फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरिदिए 6 सर अलिकति अब मात्र 5 र 8 छ त्यो पनि भनिदिरहेछु 5 मा पनि के छ पहिला चेक गर्ने अनि बिल पे गर्ने हैन कसैले भने तपाईको यति पैसा त पहिला चेक गर्नु पर्यो के छ अनि बल्ल पे गर्ने यो अलि उल्टो छ 8 नम्बरमा यो चाहिँ ठीक छ पहिला रिङ किन्ने अनि आफ्नो गर्लफ्रेन्डलाई म्यारेजको लागि प्रपोज गर्ने हाम्रोतिर त बुवामाले खोजेर गराइदिनुहुन्छ हैन त्यो अलग हो जुन उतातिरको छ वेस्टर्न कल्चरमा के हुन्छ तिमीले आफै प्रपोज गर्नु पर्यो बिहेको लागि पहिला रिङ लिएर जानु पर्यो रिङ लिएर अनि तिमी भन्छौ विल यु म्यारी मी फर्स्टमा चाहिँ के गर्नु पर्यो बाइ योर गर्लफ्रेन्ड अ रिङ एन्ड देन आस्क हर टु म्यारी मी यो फर्स्ट कुन काउन्ट्रीमा चाहिँ के भन्नु गाउ
अलिकति उता हट्नु स्क्रिनशट हट्नु स्क्रिनशट गर्ने ल सर बी 2 नम्बरमा चाहिँ हामीले यु सुड नट नै राख्नुपर्छ है 2 नम्बरमा यु सुड नट राख्ने सिम्पली माइन्डमा के राख यु सुड नट लेख्नु भनेको तिमीले सेकेन्डमा गर्नुपर्ने काम सुड नट सँग लगाउँछौ फर्स्टमा गर्नुपर्ने काम अन्टिल पछि यु हैव प्लस भित्रीमा गरिरहेछौ त्यो चाहिँ हामीले सम्झिनु पर्छ एक्जाममा यो दुवै सोध्छ भने जरुरी छैन यो मात्रै सोधिन्छ यो मात्रै सोधिन्छ तिमीलाई यो दिमागमा हुनु पर्यो सुड नट लगाउन भनेछ भने सेकेन्डमा गर्नुपर्ने काम भने फर्स्टमा मलाई उता लेख्नु पर्यो है त ल भेट्दा हुन्छ हुन्छ सर मेटाइदिनु स्क्रिनशटले अरूलाई सोध्नु एकजना लिसेको जस्तो भइहाल्छ नि ओके यो एकदमै इम्पोर्टेन्ट छ है फेरि युनिट 13 मा एउटा अब एकदमै इम्पोर्टेन्ट अर्को छ 13.4 है 13.4 मा नेचुरल प्रोसेसेस जुन छ नि अलि फरक किसिमको छ सजिलो छ म एकछिनमा गर्दिन्छु यो यसमा मिनिङहरु छ पहिला यो मिनिङहरु म लेखिदिरा छु सेट is congeal evaporate especially condense melt dissolve expand swell stretch contract यसमा चाहिँ के हुन्छ यो तीनटा मतलब हुन्छ ठोस बन्नु यो खासमा यो सिमेन्ट सँग रिलेटेड छ यो वाटर आइस बन्नु सँग रिलेटेड छ र यो ब्लड सँग रिलेटेड छ इभापोरेट बन्नु भनेको बाफ बन्नु हो कन्डेन्स भनेको बाफ पानी बन्नु हो मेल्ट भनेको पग्लिनु हो डिजोल्भ भनेको घोलिनु हुन्छ एक्सप्यान्ड भनेको फैलिनु हुन्छ स्वेल भनेको फुल्नु हुन्छ स्ट्रेच भनेको तन्किनु कन्ट्र्याक्ट भनेको खुम्चिनु यो कन्ट्र्याक्ट खुम्चिनु भनेको कुनै मेटल धातु खुम्चिनु है अनि श्रिङ्क भनेको पनि खुम्चिनु नै हुन्छ यो कुन सेन्समा कपडा खुम्चिनु क्लोथ्सको सेन्समा अब हेर यसमा हामीलाई यो मिनिङमा चाहिँ हामीले के सम्झिनु पर्यो सेट मिन्स पनि जम्नु हुन्छ केही कुरा ठोस भन्नु जस्तै हामी सिमेन्टलाई पानीमा घोलेर छोड्दियो भने त्यो पछि जम्छ त त्यो सेट भयो तर त्यही पानीलाई हामीले चिसोमा छोड्दियो भने त्यो फ्रिज हुन्छ जम्छ त्यो पनि बरफ बन्छ नि आइस बन्छ नि त्यो पनि जम्नु हो त्यस्तो बेला फ्रिज भब युज गर्छौँ जस्तै रगतलाई हामीले कुनै भाँडोमा राखेर छोड्दियो भने के हुन्छ त्यो पनि जम्छ ठोस बन्छ त्यसलाई हामी कन्जिम त्यसपछि ठोस बन्नु यो तीनटै ठोस नै बन्नु हो तर यो तीनटैमा फरक हुन्छ सिमेन्ट जम्नु सेट भब युज गर्ने पानी जमेर बरफ बन्नु फ्रिज भब युज गर्ने रगत जम्नु भनेको कन्जिल भब युज गर्ने त्यस्तै अर्को छ पानी बाफ बन्छ तातो पानी बाफ बन्छ नि त्यो इभापोरेट भयो र त्यही तातो पानी बाफ बनेर त्यो बाफ के हुन्छ सपोज यहाँनिर टच भयो भने पछि के हुन्छ चिसो भएर त फेरि पानी बन्छ नि बाफ पानी बन्नु भनेको कन्डेन्स हो अर्को जस्तै हामी बरफ राखिदिन्छौँ बरफ पग्लिन्छ त्यो मेल्ट भयो पग्लिनु भनेको मेल्ट तर त्यहीँनिर कुनै पानीमा या केहीमा हामीले नुन हाल्छौँ चिनी हाल्छौँ भने त्यो डिजोल्भ हुन्छ कि साल्ट है या चिनी हामी हाल्छौँ त्यो घोलिन्छ त्यो पग्लिने होइन कि घोलिने हो तर आइस चाहिँ के हुन्छ पग्लिन्छ आइस पग्लिन्छ एक्सप्यान्ड फैलिनु भनेको जस्तै हामी चामल पानीमा हामी हाल्छौँ भात पकाउँछौँ त्यो फैलिन्छ फुलेको होइन तर स्वेल भनेको के हुन्छ फुल्नु हुन्छ हैन ब्यालुन के भयो फुल्छ
हावा फुल्छ फेरि हावा निकाल्दियो भने के हुन्छ त्यो यतिकै के हुन्छ फेरि पहिलाको साइज उमाइहाल्छ स्ट्रेच भनेको तन्किन्छ जस्तै रबरहरू है रबर हुन्छ नि रबरलाई हामी यसरी तन्कायो भने के हुन्छ तन्किन्छ त्यो स्ट्रेच भयो कन्ट्र्याक्ट भनेको खुम्चिनु धातु खुम्चिनु के अरे कन्ट्र्याक्ट हो र त्यही कपडाहरू खुम्चिनु भनेको श्रिङ्क हो अब यो भर्ब्सहरूको सेन्समा कस्तो क्वेसन आउँछ तिमीलाई क्वेसन दिएको होला यहाँ बुकमा माथि 5 वटा क्वेसन दिएको छ त्यो क्वेसन्सहरु हेर त्यही एक्जाममा आउँछ ठ्याक्कै त्यही आउँछ चेन्जेस इन साइज अर्को छ solids becoming liquid अर्को छ liquid becoming solid अर्को छ liquids becoming gas अर्को छ gases becoming liquid यति क्वेशन छ यही 5 वटा ठ्याक्कै यही 5 वटा क्वेशन छ अरु क्वेशन हुँदैन यही 5 वटा क्वेशन हुन्छ र यो 5 वटा क्वेशन सँग मिल्ने खालको 5 वटा भर्ब्स उता के हुन्छ अप्सनमा आउँछ त्यससँग हामीले जोडा मिलाउनु पर्ने हुन्छ र त्यो 5 वटा भर्ब्स कहाँबाट आउँछ यही 12 वटा भर्ब मध्ये कुनै 5 वटा भर्ब्स दिएको हुन्छ त हामीले कुनसँग कुन मिलाउने त त्यसको लागि म एकदम क्लियर यहाँ लेखिदिन्छु साइज चेन्ज हुनमा 5 वटा भर्ब्सहरु कुन कुन भर्ब्स आउन सक्छ साइज चेन्ज हुने भर्ब्सहरु यो shrink contract stretch swell र expand यो 5 वटा भर्ब मध्ये कुनै एउटा हुन्छ जस्तै यो 5 वटा भर्ब चाहिँ के भयो साइज चेन्ज हुन्छ खुम्चिदा पनि साइज सानो भयो चेन्ज भयो र तन्किदा साइज त्यो ठुलो भयो साइज चेन्ज भयो फुल्दा पनि साइज चेन्ज हुन्छ फैलिदा पनि साइज चेन्ज हुन्छ भनेपछि यो क्वेशन सँग मिल्ने चेन्जेस इन साइज सँग मिल्ने हामीलाई यही 5 वटा भर्ब्स मध्ये कुनै एउटा अप्सनमा हुन्छ स्योर हो यही 5 वटा मध्ये कुनै एउटा अप्सन हुन्छ योसँग जोडा मिलाइदिने त्यस्तै अर्को छ सोलिड्स बिकमिङ लिक्विड सोलिड लिक्विड बन्नु मतलब ठोस वस्तु लिक्विड बन्नु भनेको के पानी बन्नु लिक्विड के हो पानी हो त सोलिड वस्तु पानी कहाँ भन्छ त्यसको लागि दुईटा भर्ब छ मेल्ट मेल्ट मिन्स पग्लिनु के कुरा पग्लिन्छ बरफ पग्लिन्छ बरफ के हो सोलिड हो बरफ सोलिड हो आइस सोलिड हो र त्यो के पग्लेर के भन्छ पानी बन्छ पानी के हो लिक्विड हो मेल्ट भएर हुन्छ अर्को अर्को यहाँनिर छ यहाँ डिजोल्भ छ यहाँनिर के लेख्ने डिजोल्भ लेख्ने भनेपछि सोलिड्स बिकमिङ लिक्विड को लागि जम्मा यो दुईटा भर्ब मध्ये कुनै एउटा आएको हुन्छ या त मेल्ट या त डिजोल्भ आएको हुन्छ त बुझ्ने सोलिड भनेको बरफ हुन्छ त्यो लिक्विड बन्नु भनेको पानी बन्छ मेल्ट त्यस्तै सोलिड भनेको नुन त सोलिड हो नि त या चिनी सोलिड हो नि त अनि त्यो घोलिएर के हुन्छ पानीमा गयो पानी बन्छ त त्यो डिजोल्भ भयो त यो दुईटा भर्ब मध्ये कुनै एउटा अप्सनमा हुन्छ जुन योसँग जोडा मिलाउने त्यस्तै छ लिक्विड्स बिकमिङ सोलिड सोलिड भनेको ठोस लिक्विड भनेको पानी पानी ठोस कब बन्छ त त्यसको लागि यो तीनटा अप्सन छ सेट भर्ब सेट भनेको सिमेन्ट के हुन्छ पानीमा घोलेर राख्छौ लिक्विड हो अनि त्यो जमेर के हुन्छ ठोस बन्छ सोलिड बन्छ सेट भर्ब अर्को फ्रीज भर्ब फ्रीज के हुन्छ पानी लिक्विड हो त्यो जमेर आइस बन्छ ठोस बन्यो फ्रीज भर्ब अर्को कन्जिल भर्ब किनभने ब्लड के हुन्छ ब्लड त लिक्विड हुन्छ नि अनि त्यो ब्लडलाई हामीले भाँडोमा छोड्दियो भने के हुन्छ त्यो जमेर ठोस बन्छ कन्जिल भर्ब पछि लिक्विड्स बिकमिङ सोलिड को लागि यो तीनटा भर्ब मध्ये कुनै एउटा अप्सनमा आउँछ र यो दुईटाको लागि एउटा एउटा लिक्विड्स बिकमिङ ग्यास लिक्विड ग्यास बन्नु मतलब लिक्विड के हो पानी हो ग्यास भनेको बाफ पानी बाफ बन्नु भनेको के इभापोरेट यसमा एउटै हुन्छ इभापोरेट यो अप्सनमा दिएकै हुन्छ एउटा त सिम्पली बुझ्ने लिक्विड बिकमिङ ग्यासमा इभापोरेट राख्ने र ग्यासेस बिकमिङ लिक्विड ग्यास भनेको के भयो बाफ भयो बाफ ग्यास हो नि त अनि त्यो पानी भन्छ लिक्विड भनेको पानी बन्छ त त्यो कब हुन्छ कन्डेन्स यसमा पनि एउटै अप्सन हुन्छ भनेपछि ग्यासेस बिकमिङ लिक्विड को लागि एउटै अप्सन छ कन्डेन्स त्यो रहन्छ नै लिक्विड्स बिकमिङ ग्यास को लागि एउटै अप्सन छ इभापोरेट त्यो रहन्छ नै र लिक्विड्स बिकमिङ सोलिड को लागि यो तीनटा मध्ये कुनै एउटा रहन्छ सोलिड्स बिकमिङ लिक्विड को लागि यो दुईटा मध्ये कुनै एउटा
र चेन्जेस इन साइजको लागि यो 5 वटा मध्ये कुनै एउटा रहन्छ, त्यसमा हामीले के गर्ने जोडा मिलाउने, यति गर्नुपर्छ है त। ल यसको लागि स्क्रिनशट लियो एकछिन पहिला, हामीसँग 2 मिनेट टाइम छ, स्क्रिनशट लियो यसको। यो क्लियरै होला, यसमा त मलाई लाग्छ केही बुझाउनु पर्ने छैन। यो 12 वटाको भर्ब्स पनि यहाँ लेखिदिए र कुनमा कुन मिल्छ ठ्याक्कै यो पुरै क्वेशन आन्सर नै सोल्भ भइहाल्यो है त। ल अब यसलाई मेट्छु, अलिकति मेट्छु किन, अब यसको एक्जाममा नआएको क्वेशन योसँग कस्तो छ है। हाम्रो युनिट 13 सकिहाल्यो है, युनिट 13 बाट यति क्वेशन मात्रै हामीले पढ्नु पर्नेछ। अब योसँग रिलेटेड तिम्रो बुकमा क्वेशन छ केही, त्यो क्वेशन हेरेर के गर्नु छ, जस्तै त्यहाँ दिएको छ तल हेर्नु, व्हाट ह्यापन्स when you, अनि यस्तो छ, अनि त्यहाँ तल क्वेशन छ put a lump of ice in a glass of lemonade, यस्तो भनेको छ। सिम्पली यो भन्नुको मतलब के हुन्छ, अर्को पनि क्वेशन कार्ड लेखिदिन्छु, leave a pullover in hot water। अब यसमा हामीले गर्नु के छ, सिम्पली व्हाट ह्यापन्स व्हेन यु भन्ने जुन टर्म छ नि, यो हरेक क्वेशन को अगाडि दिएको छ, मतलब यो सिचुएसन भयो। व्हाट ह्यापन्स व्हेन यु पुट अ लम्प अफ आइस इन अ ग्लास अफ लेमोनेड, मतलब लेमोनेड भनेको त्यो निम्बु पानी हुन्छ नि, निम्बु पानीको ग्लासमा हामीले एउटा बरफको टुक्रा, लम्प अफ आइस भनेको बरफको टुक्रा, एउटा आइसको टुक्रा राख्यो भने व्हाट ह्यापन्स के हुन्छ होला। अब तिमी दिमाग लगाउँछ, त्यो निम्बु पानीमा बरफको टुक्रा हाल्यो भने के हुन्छ, पग्लिन्छ नि त, बरफ पग्लिने हो नि। के मिन्स पग्लिनु, मेल्ट मिन्स, त यहाँ लेखिदिने इट मेल्ट्स, यसरी इट मेल्ट्स लेखिदिने है। त्यस्तै यो एकछिनमा अब कट्स है, कट्स भने फेरि रिजवाइन नगर्नु, हाम्रो सकिहाल्यो, इट मेल्ट्स लेखिदिने। अर्को हेर त, व्हाट ह्यापन्स व्हेन यु लिभ अ पुल ओभर इन हट वाटर, तातो पानीमा पुल ओभर भनेको बाक्लो मोटो कपडा राख्यो भने के हुन्छ, खुम्चिन्छ। के मिन्स खुम्चिने त, क्लथ्स भनेको यहाँ श्रिङ्क, त्यहाँनिर लेखिदिने इट श्रिङ्क्स। बस यति गर्नु छ, यति गरे पनि मजाले सकिन्छ है। बाँकी क्वेसन तिमीहरू आफै गर्नु, नगर्ने पछि मलाई भोलि